नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। आज जनै पूर्णिमा तथा रक्षाबन्धन मुलुकभर मनाइयो। काठमाडौँको पशुपति लगायतका धार्मिक स्थलमा भक्तजनहरूको भिड, तराईमा राखी पर्व। प्रधानमन्त्री एवं अध्यक्ष ओली बिरामी भएका कारण सत्तारूढ नेकपाको सचिवालय बैठक आज पनि स्थगित। शुक्रबार दिउँसो 3 बजे बस्ने। गत फागुनको हावाहुरीले घरबारविहीन भएका बाराका पीडितहरू अझै पनि पालमुनिको बासमा। जाजरकोटमा 700 हेक्टर जमिनको मकै बाली नष्ट। हङकङको प्रदर्शनलाई रोक्न चीनद्वारा सेना परिचालन। सेन्जेन शहरमा हतियार सहितका चिनिया सशस्त्र प्रहरी बलका सेना तैनात। र पाहुना टोली अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपालको शानदार जित। अफगानिस्तान 3-2 को सेटमा पराजित। समाचार अब विस्तारमा। आज जनै पूर्णिमा तथा रक्षाबन्धन। तागाधारी समुदायले मुलुकभर विशेष महत्त्वका साथ यो पर्व मनाएका छन्। प्रत्येक वर्षको श्रावण शुक्ल पूर्णिमाका अवसरमा जनै पूर्णिमासँगै रक्षाबन्धन विधिसाथ मनाउने परम्परा छ। सनातन वैदिक धर्मावलम्बीले पुरानो जनैको सट्टा नयाँ जनै लगाउने यो पर्वको महत्त्व के छ त? शान्ता लम्सालको रिपोर्ट। आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने र पुरानो जनैको सट्टा नयाँ जनै लगाउने श्रावण शुक्ल पूर्णिमाका दिन नेवार समुदायमा भने क्वाटी खाने चलन छ। हिन्दू धर्मग्रन्थमा लेखिए अनुसार जनैमा रहने शिखालाई ज्ञान, कर्म र उपासना तथा ब्रह्मा, विष्णु र महेश्वरको प्रतीक मानिन्छ। हिन्दूको धार्मिक तथा सांस्कृतिक पर्व श्रावणी पूर्णिमाकै दिन महर्षि याज्ञवल्क्यले सूर्यबाट वेद प्राप्त गरेको विश्वासका साथ यस दिनलाई वेद जयन्तीको रूपमा समेत मनाउने गरिएको छ। तागाधारी जातिले कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्त ऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। जुन पर्व तथा परम्पराले अहिलेको पुस्तालाई अनुशासित र संस्कारयुक्त बन्न प्रेरित गरिरहेको छ। वृद्धि बढोस् र आफ्नो परिवारप्रतिको जुन दृष्टिकोण हुन्छ, भाइको अनि भाइ बहिनीको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध चाहिँ अझ प्रगाढ होस् भन्ने हिसाबले चाहिँ यसले गरेको यो हाम्रो चाहिँ रक्षाबन्धन अर्थात् जनै पूर्णिमा हामीले गरेका हुन्छौँ। नेपालीको एउटा आफ्नो मौलिक पहिचान हो। अब विभिन्न धार्मिक मत अनुसार चाहिँ आज रक्षाबन्धन जुन डोरो बाँध्छौँ हामी, त्यो डोरोले चाहिँ हामीलाई विभिन्न सङ्कटबाट जोगाउँछ भन्ने हाम्रो पुरानो मान्यता छ र त्यही अनुसार हामी फलो गर्दै आएका छौँ। वैदिक सनातन वर्णाश्रम धर्म मान्ने तागाधारी जातिले चोखो नितो गरी एक छाक खाने, बिहानै नित्य स्नान गरी पवित्र जलले विधिपूर्वक मध्याह्न स्नान गरी अविच्छिन्न वंश परम्परा जोगाएका उपाध्याय वैदिक ब्राह्मणलाई गुरु थापी जनै मन्त्रने काम गर्दछन्। वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ, जसको सम्बन्ध सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएका तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको धार्मिक किम्वदन्तीसँग जोडिएको छ। यसले चाहिँ आफ्नो शरीरलाई चाहिँ भनौँ न कसैको आँखा नलागोस्, दैविक धर्म अनुसार चाहिँ बाँधिने एउटा रक्षा। ऋषिमुनिहरूले चाहिँ आफ्नो रक्षाको लागि एउटा आफ्नो जिउमा चाहिँ एउटा रक्षा बन्धन एउटा धारण गरेर चाहिँ आफू चाहिँ कुनै पनि शत्रुहरूबाट चाहिँ लड्नको लागि, जोगिनको लागि बानिएको भन्ने एउटा पौराणिक चलन चाहिँ छ। जनै पूर्णिमाका दिन पाटनको कुम्बेश्वर, रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको 5 पोखरी, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला लाग्छ। यस दिन तराई क्षेत्रमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन छ। यस्तै नेवार समुदायमा जनै पूर्णिमाका दिन मास, भटमास, केरौ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वका रूपमा पनि लिइन्छ, जसको वैज्ञानिक महत्त्व समेत जोडिएको छ।
आजको दिन रक्षाबन्धन गर्नाले मानिसलाई सांसारिक बन्धनबाट मुक्त गराई ईश्वरीय बन्धनमा आबद्ध हुने एउटा अवसर हो पनि भनिन्छ, जसले मानिसको मन, वचन र कर्मलाई पवित्र बनाउँछ। त्यति मात्रै होइन, आजको दिन रक्षाबन्धन गर्नाले मानिसलाई कुलत, कुविचार र नराम्रो खानपानबाट बचाउँछ भन्ने पनि जनविश्वास रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनै पूर्णिमाको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो जनैलाई घरमा बिहानै रुद्री गरेर ऋषिमुनिहरूको तर्पण गरेर अनि मात्र यसलाई जनै मन तरेर ल्याएर बानिन्छ। यो परम्परा हाम्रो चाहिँ नि यही हो। बलिलाई चाहिँ देवताहरूले चाहिँ काँचो धागाले बानेर चाहिँ उसलाई चाहिँ एउटा बन्धनमा राखेको थियो। त्यसकै प्रतिको लागमा चाहिँ हाम्रो बल बुद्धि चाहिँ शक्ति प्रदान होस् भनेर हामीले पनि यो रक्षाबन्धन हामीले धारण गरेका हुन्। यो जनै पूर्णिमालाई चाहिँ ऋषि तर्पणीको रूपमा पनि लिन सकिन्छ। यहाँ दाजुबहिनीहरूको एउटा सम्बन्धलाई पनि राखी बाँध्ने भनेर पनि एउटा सम्प्रदायहरूमा लिएको पनि पाइन्छ। डोरो बाँध्ने जसमा रक्षाबन्धन गर्ने र जनै फेर्ने त्यो कुरालाई पनि लिन सकिन्छ। कोहीसँग बिछुडेको पनि छ, त्यो पनि मान्छे आजको दिन दाई भाइ बहिनी दिदी बहिनीहरू मिल्छ होइन, एकदम रमाइलो लाग्छ, एकदम राम्रो कुरा, भित्रबाट एकदम खुसी आउँछ। जनै पूर्णिमा एउटा के अरे ऋषिहरूले तपस्या गरेर दिएको एउटा जनै हामी हिन्दू तागाधारीहरूले चाहिँ लगाउने गर्दछौँ होइन। यसमा एकदम महत्त्व छ, राम्रो छ। तर अलिअलि सरकारले चाहिँ अलिकति विधा नदिएकोले गर्दाखेरि चाहिँ कटौती गरेकोले गर्दा चाहिँ अलिक दुःख लागेको छ। रक्षाबन्धन जसले कि आफ्नो सुस्वास्थ्य हरेक क्षेत्रलाई रक्षा होस् भनेर बाँधिने एउटा पवित्र बन्धन हो। यो रक्षाबन्धन हिन्दूहरूको महान वर्षमा एकपल्ट पर्ने पर्व हो। यसलाई हिन्दू धर्ममा रक्षाबन्धन गरेर हामीहरूले एउटा मन शान्ति त्यसपछि निरोगी हुनुको निम्ति हामी समस्त हिन्दू धर्मावलम्बीको यसमा ठुलो गरिमा रहेको छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। भाइ बहिनीको प्रेमको प्रतीकको पर्व रक्षाबन्धन आज तराई मधेसका सबै जिल्लामा धुमधामका साथ मनाइएको छ। रक्षाबन्धनका अवसरमा प्रदेश 2 सरकारले सार्वजनिक बिदा नै दिएपछि रक्षाबन्धन पर्वको रौनक झन थपिएको हो। आज बिहानैदेखि रक्षाबन्धनका गीत सङ्गीतले बजार गुन्जायमान भन्यो भने मिठाई पसलमा भिड लागेको थियो। रक्षाबन्धनमा दिदीबहिनीले नुहाई धुवाई गरी रेशमको धागोले बनेको रङ्गीचङ्गी राखीहरू थालमा सजाएर आफ्ना दाजुभाइको दाहिने हातमा बाँधी मिष्टान्न भोजन खुवाउने चलन छ। दाजुभाइको दीर्घायुको कामना गर्दै राखी बाँधेपछि भाइ बहिनीको प्रेम सम्बन्ध झनै प्रगाढ बन्ने धार्मिक विश्वास छ। भैया के लंबी आयु के कारण दीर्घायु के कामना करते हुए हम सब आज के दिन में रक्षा बंधन के एक पवित्र बंधन मानते हुए राखी के पर्व मनाते हैं। सत्ययुगमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकको अधिपति दानवीर बलिलाई उनका बहिनी गङ्गा र यमुनाले युद्धमा जान अघि विजयको कामना गर्दै हातमा राखी बाँधिदिएको र युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन पर्व मनाइने गरिन्छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली बिरामी भएपछि आज बस्ने भनिएको नेकपा सचिवालय बैठक भोलिसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आजका लागि बोलाइएको बैठकमा सबै सचिवालय सदस्यहरू पुगे पनि प्रधानमन्त्री ओली बिरामी भएपछि बैठक शुक्रबार दिउँसो 3 बजे बस्ने गरी स्थगित भएको हो। बालुवाटारमा विभिन्न विभागको गठनको विषयमा अनौपचारिक छलफल भए पनि औपचारिक बैठक बस्न नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सामान्य समस्या मात्रै देखिएको बताउनुभयो। सल्लाह गऱ्यौँ यो समयको सदुपयोग गरेर, तर सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरो आउँछ,
भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न उपयुक्त ठानेनौँ। शुक्रबार बस्ने सचिवालय बैठकले पार्टीको सांगठनिक एकीकरणका विषयमा छलफल गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गत असारको बाढीका कारण मुलुकका विभिन्न स्थानमा क्षतिग्रस्त भएका सिंचाई संरचनाहरूको पुनर्निर्माणका लागि अर्थ मन्त्रालयसँग 38 करोड 26 लाख 52 हजार रुपैयाँ उपलब्ध गराउन माग गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी क्षतिग्रस्त संरचना मर्मतका लागि आवश्यक बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँले क्षतिग्रस्त संरचनाको मर्मत तथा नयाँ निर्माणका लागि सिंचाई विभागले तयार पारेको तत्कालीन र दीर्घकालीन कार्ययोजना अनुसार तत्कालीन मर्मत र निर्माणका लागि 38 करोड 22 लाख र दीर्घकालीन कार्यका लागि 2 अर्ब 11 करोड 22 लाख लाग्ने जानकारी दिनुभयो। सरकारहरूले नदीको संरक्षण पनि हो, नदी नियन्त्रणका काम गर्ने पनि हो, यसका जोखिमहरू न्यूनीकरण गर्ने काम तीनै तहका सरकारहरूले समन्वय गरेर गर्ने हो। त्यो अनुसारको कार्यक्षेत्र छ, त्यो अनुसारको बजेट छ, त्यो अनुसारको कार्यक्रमहरू जरुरी छ भन्ने कुरो आम जनतामा सम्प्रेषण र सबै तहलाई घचघच्याउनु पनि हाम्रो अनुरोध हो। गत असार 27 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाका कारण नदी तथा स्थानीय खोलामा आएको बाढीका कारण तराई लगायत मुलुकका विभिन्न स्थानका सिंचाई आयोजना तथा तटबन्धहरू क्षतिग्रस्त बनेका छन्। मन्त्रालयले लालबकैया नदी नियन्त्रण आयोजना कार्यालयबाट 40,000 थान बोरा र 250 थान नाइलन जाली र लालबकैया नदीबाट विभिन्न स्थानमा भएका कटान र डुबान नियन्त्रणका लागि बागमती तथा लालबकैया नदी नियन्त्रण आयोजना कार्यालयबाट 1,62,000 थान बोरा तथा 755 थान नाइलङ जाली क्षतिग्रस्त स्थानहरूमा उपलब्ध गराउने काम भएको जानकारी दिएको छ। वरिष्ठ साहित्यकार तथा पत्रकार मदन मणि दीक्षितको निधन भएको छ। आज बिहान कालिका स्थान स्थित घरमै उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। यसअघि निमोनियाका कारण सुमेरु अस्पतालमा भर्ना गरिएका दीक्षितलाई स्वास्थ्यमा सुधार आएपछि घर ल्याइएको थियो। 97 वर्षको उमेरमा उनको निधन भएको हो। स्वर्गीय दीक्षितको आज पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेपाल सरकारका मन्त्रीहरूले आर्यघाट पुगी दीक्षितको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएर सम्मान अर्पण गरेका थिए। अन्त्येष्टिको समयमा नेपाल प्रहरीको टुकडीले राष्ट्रिय सम्मान गादर अर्पण गरेको थियो। मदन मणि दीक्षितको जन्म बाबु लक्ष्मणमणि आचार्य दीक्षित र आमा विष्णु कुमारीका सुपुत्रको रूपमा गैरीधारा काठमाडौँमा विक्रम सम्मत 1979 फागुन 6 गतेका दिन भएको थियो। लामो समय पत्रकारिता गरेका मदन मणि उपन्यास कथा लेखन आदिमा चर्चित थिए। माधवी ग्रन्थका लागि उनलाई 2039 सालमा मदन पुरस्कार प्रदान गरिएको थियो। दर्जन बढी उनका साहित्यिक कृतिहरू प्रकाशित छन्। छिमेकी मुलुक भारतले आज 73औं स्वतन्त्रता दिवस मनाएको छ। भारतको स्वतन्त्रता दिवसको अवसरमा भारतसहित भारतीय दूतावास रहेका मुलुकहरूमा विशेष कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ स्थित नेपाली दूतावासमा पनि विशेष कार्यक्रमको आयोजना गरी स्वतन्त्रता दिवस मनाइएको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारतले आज आफ्नो 73औं स्वतन्त्रता दिवस मनाएको छ। बेलायती उपनिवेशबाट मुक्त भएको दिन 15 अगस्तलाई भारतले प्रत्येक वर्ष स्वतन्त्रता दिवस मनाउँदै आएको छ। भारतको स्वतन्त्रता दिवसलाई भारतमा मात्र नभई छिमेकी राष्ट्रहरूमा पनि धुमधामका साथ मनाउने गरिएको छ। भौगोलिक निकटता तथा आपसी सम्बन्धका रूपमा छिमेकी मुलुकको स्वतन्त्रता दिवसमा नेपालमा पनि स्वतन्त्रता दिवस विशेष कार्यक्रम सञ्चालन हुने गरेको छ।
स्वतन्त्रता दिवसको अवसर पारेर नेपाल स्थित भारतीय दूतावासले नेपालका विभिन्न सामाजिक सङ्घ संस्था, स्वास्थ्य एवं शैक्षिक प्रतिष्ठानलाई पुस्तक, बस तथा एम्बुलेन्स वितरण गरेको छ। बिहिबार लैनचौर स्थित भारतीय दूतावासमा आयोजित एक विशेष समारोहमा पुस्तक, बस तथा एम्बुलेन्स वितरण गरिएको हो। नेपालका लागि भारतका राजदूत मनजीव सिंह पुरीले भारतको राष्ट्रिय झण्डा फहराउनुका साथै स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति रामनाथ कोविन्दले जारी गर्नुभएको शुभकामना सन्देश वाचन गर्नुभयो। कार्यक्रमका अवसरमा भारतीय सेनामा सेवाका क्रममा वीरगति प्राप्त गरेका नेपाली सैनिक परिवारलाई आर्थिक सहायता रकम हस्तान्तरण गरिएको छ। भारत सरकारले 3 परिवारलाई वीर नारी, 5 जना एकल महिला र 6 जना दिगम्बत सैनिकका परिवारलाई 5 करोड 31 लाख रुपैयाँ आर्थिक तथा जिन्सी सहयोग गरेको छ। स्वतन्त्रता दिवसकी अवसरमा पर्सा, सुनसरी, काठमाडौँ, धादिङ, रौतहट, सर्लाही, सप्तरी, धनकुटा, कैलाली, इलाम, झापा, सङ्खुवासभा, रूपन्देही लगायतका जिल्लाका विभिन्न 40 वटा सामाजिक सङ्घ संस्था तथा विद्यालयका पुस्तकालयलाई पुस्तक हस्तान्तरण गरिएको छ। नेपालका विभिन्न भागमा अवस्थित स्वास्थ्य एवं सामाजिक संस्थालाई 30 वटा एम्बुलेन्स र त्रिभुवन विश्वविद्यालय, चिकित्सा शास्त्र अध्ययन संस्थान, प्रहरी विद्यालय जस्ता 6 वटा शैक्षिक संस्थालाई बसको साँचो हस्तान्तरण गरिएको छ। भारत बाहेक भारतीय दूतावास अवस्थित देशहरू तथा भारतीय आप्रवासीको बाहुल्य भएको विदेशी भूमिमा समेत भारतको स्वतन्त्रता दिवस मनाइने गरिएको छ। ब्रिटिश इस्ट इन्डिया कम्पनीको 200 वर्षसम्म उपनिवेश झेलेको भारत सन् 1947 को 15 अगस्तमा स्वतन्त्र भएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। विश्रामपछि गत फागुनको हावाहुरीले घरबार विहीन भएका बाराका पीडितहरू अझै पनि पालमुनिको बासमा जाजरकोटमा 700 हेक्टर जमिनको मकै बाली नष्ट। 3 वर्षमा बनिसक्नु पर्ने डडेलधुराको रंगुन पुल 5 वर्षमा पनि बन्न सकेन। स्थानीय बासिन्दा ज्यान जोखिममा राखेर नदी तर्न बाध्य। र भूकम्पका दृष्टिले नेपाल टाइम बममाथि रहेको विज्ञहरूको भनाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीलाई व्यवस्था गरिएको प्रतिक्रिया। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बारामा गत फागुन 17 गते राति आएको विध्वंसकारी हावाहुण्डरीपछि घरबान विहीन भएका हावाहुरी प्रभावितहरू अझै पालमुनि बस्न बाध्य छन्। घटना लगत्तै हुरी पीडितका घर बनाउने जिम्मा लिएर वर्षा अघि नै पीडितलाई घरमा पुर्याउने घोषणा गरेको थियो। तर नेपाली सेनाले निर्माणको जिम्मा लिए पनि अहिलेसम्म पीडित घरमा बस्न पाएका छैनन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हुरीले प्रभावित पारेको 1 महिना नपुग्दै नेपाली सेनाले उनीहरूका लागि आधुनिक घर निर्माण गरी वर्षा लाग्नु अघि नै हस्तान्तरण जिम्मा लिएको थियो। सेनाले जिम्मा लिएपछि खुसी भएका पीडितको खुसी वर्षयाम सकिनै लाग्दा समेत सार्थक बन्न सकेको छैन। वैशाख जेठको अत्याधिक गर्मीदेखि असारपछिको वर्षाभर पीडितहरूले पालमुनि नै जीवन काटे। अहिले 90% घर निर्माण सम्पन्न भइसकेका छन्। 10% मात्र घर बन्न बाँकी छन्। तर एकैसाथ हस्तान्तरण गर्ने भन्दै बनेका घर समेत हस्तान्तरण भएका छैनन्। त्यसैले पीडितहरू अहिले पनि पालमुनिको कष्टकर जीवन बिताइरहेका छन्। तर प्रमुख जिल्ला अधिकारी राजेश पौडेल भने बाँकी 10% धमाधम बनिरहेकाले सकिना साथ हस्तान्तरण हुने बताउँछन्। संख्यामा घरहरू पुनर्निर्माण हुँदाखेरि चाहिने सामग्री निर्माण सामग्री खरिद गर्ने ढुङ्गा, गिटी, बालुवा, इँटा, छड, सिमेन्ट लगायत सम्पूर्ण सामग्रीहरूको
कुन प्रक्रियाबाट खरिद गर्ने, कसरी खरिद गर्ने, कसबाट खरिद गर्ने भन्ने विषयमा उहाँहरूलाई त्यो निर्णयमा पुग्न समय लागेको हो। अरू कारणले स्थानीय स्तरमा असहजता भएका कारणले यो समस्या आएको होइन, उहाँहरूको आन्तरिक व्यवस्थापनमा समय लागेका कारणले मात्रै यो ढिला भएको, थोरै ढिला भएको हो। 2075 चैत्र 17 गते आइतबार साँझ 12 र पर्सामा आएको भीषण हावाहुरीका कारण पूर्ण रूपमा क्षति भएका घरहरूको पुनर्निर्माणका लागि चैत्र 21 गते बसेको मन्त्री परिषदको बैठकले जनता आवास कार्यक्रमको मोडलभित्र रहेर हावाहुरी प्रभावितका लागि घर बनाइदिने निर्णय गरेको थियो। त्यो निर्णयमा घर निर्माणका लागि 348.6 वर्ग फिट क्षेत्रफलको जग्गा हुनुपर्ने र प्रति घर 5,45,985 रुपियाँ लागतमा निर्माण गर्न सकिने जनाएको थियो। तर त्यसपछि बसेको पुनर्निर्माण समितिको बैठकले सरकारले तोकेको मापदण्ड अनुसारको जग्गाको क्षेत्रफल नभएकाको हकमा लागत घटबढ नहुने गरी घरधनीकै इच्छा अनुसारका घर निर्माण गर्ने निर्णय गरेको थियो। स्थानीय स्तरका जिल्ला स्तरका सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा जुन नाम चाहिँ हामीले भेरिफाई गरेर लिएर आयौँ, त्यसको आधारमा पहिल्यै सूचीमा आएका नामहरू केही नामहरू हटे भनेर चाहिँ उहाँहरूको सामान्य खालको असन्तुष्टि गुनासो चाहिँ थियो। तर हामीले चाहिँ त्यो हटेका नामहरूमा किन चाहिँ ती नामहरू चाहिँ पुनर्निर्माणको प्रक्रियामा समावेश गरिएन भनेर चाहिँ हामीले चाहिँ प्रश्न खुलाइदिएका छौँ। घर भत्किएर घरबारबिन भएका तथा आफन्त गुमाएकाहरू आलो पीडाले घरको भग्नावशेष समेत नहटाइ बसेका थिए। वर्षायाम सुरु हुनु अघि नै घर बनाएर हस्तान्तरण गर्ने भनेपछि खुसी भएका पीडितहरू घर पुनर्निर्माणमा नेपाली सेनालाई सघाउँदै आएका थिए। प्रभावितहरूको घर पुनर्निर्माणका लागि रक्षा मन्त्रालयले बारामा 2,947 र पर्सामा 53 जना नेपाली सेना खटाएको छ। प्रारम्भिक तथ्याङ्क सङ्कलनमा बारामा 1,362 र पर्सामा 94 घर रहेको भए पनि पुनः तथ्याङ्क सङ्कलन मार्फत बारामा 822 घर र पर्सामा 62 घर पुनर्निर्माण गर्नुपर्ने देखिएको थियो। नेपाली सेनाले भने घर हस्तान्तरण गर्न नसके पनि हरेक दिन 10 घण्टाको दरले काम गरिरहेको जनाएको छ। नेपाली सेनाप्रति पोजिटिभ छन्, खुसी छन्। यहाँ किनभने हावाहुरी आउँदाखेरि यहाँका मान्छेहरूलाई हामीले नि घरबाट झिकेर त्यस पछाडि हस्पिटल पुर्याउनेदेखि लिएर यहाँ सबै सहयोग गर्ने हामीले नि गरेको र अहिले चाहिँ यो घर बनाउनको लागि चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ हामीलाई र हामीप्रति पोजिटिभ छन् र उहाँहरूलाई हामीले पनि त्यस्तै सहयोग गरेका छौँ। बारा परवानीपुर गाउँपालिका वडा नम्बर 4 चैनपुरका प्रभावित स्थानीयहरू सेनाको काम देखेर त्यसबेला वर्ष अघि नै सेनाले बनाइदिएका नयाँ घरमा बस्न पाउने आशामा खुसी भएका थिए। पीडामा सरकारले मलम लगाइदिने भयो भनेर खुसी भएका स्थानीय बनिसकेका घरमा समेत हस्तान्तरण ढिलाइ हुँदा निराश भएका छन्। मानिसको सामान्य जीवनमा परेको समस्या उनीहरू आफै समाधान गर्न सक्छन्, तर हावाहुरी पीडितलाई वर्ष अगावै घर हस्तान्तरण गर्ने मन्त्री परिषदको निर्णय समेत हावामै उडेपछि पीडितहरू निराश भएका छन्। नागरिकका निराशालाई आशामा बदल्न बनेका घर हस्तान्तरण गरी सबैको सहयोगमा बाँकी घर बनाउने पो हो कि? सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। लगातारको वर्षा तथा हावाहुरीले जाजरकोटको नलगाड नगरपालिका 4 मानचौर लगायत गाउँको मकैबारी सखाप भएको छ। धान चाउर फालेर घोगा लाग्न थालेको मकैबारी पानीसँगै आएको हावाहुरीले भाँचिदिएको हो, जसका कारण 800 घर परिवारको 700 हेक्टर जमिनमा लगाएको मकैबारी नष्ट भएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। यही साउन 20 गते वर्षासँगै चलेको हावाहुरीले मकैबाली सखा पारिदिएको छ। सबै मकै नष्ट भएपछि के खाने, कहाँ जाने भन्ने चिन्ताले सताएको स्थानीयको गुनासो छ। यहाँको बाली नाली सबै तसनर भई यो कोसा लाग्न खोजेको मकै सबै खतम नष्ट भएको छ र अब यहाँका सबै जनताहरू भोगमारी पर्ने सम्भावना बढी भएको छ। 20 गते आएको हावाहुरीले मकै नोक्सान धेरै पुर्याएको छ। जनताहरू पीडितमा परेका छन् अनि भोगमारी पर्ने सम्भावना बढी छ देखेको छ। अब सरकारले हेर्नु पर्यो। 8-9 मुरी मकै फल्थ्यो, त्यो साह्रै नोक्सान भएको छ। पहिले खाने मकै पनि बचेको छैन, यो मकै पुरै ढलेर नोक्सान भएको छ। नलगाड 4 का माउन्चौर, कोठी गाउँ, चच्चु लाइना, पाटा, सार्कीवारा, माझगाउँ, ओवाचौर, भेरीखर्क, माया डाँडा, भाचिउरा, फुलचाउली, प्याराघारा, सीमा, औल, दारफाका, बाउखोला तथा वडा नम्बर 6 का थाप्ला, गाराग्ली, भारगाउँ, गर्छिना, वडा नम्बर 5 का लाबिसा, एराडी, मुली, पारी गाउँ, पोखरा,
खन्टाकुरा लगायतका स्थानमा लगाएको मकै बाली सखा पारेको छ। भर्खरै धान चाउर आउँदै गरेका मकै हावाहुरीले ढालेर सोत्तर पारेको छ। जाजरकोट जिल्लाको मुख्य अन्न बालीको रूपमा रहेको मकै हावाहुरीले सखा पारेपछि किसानहरू चिन्तित भएका छन्। हावाहुरीले मकै ढालेपछि वर्षभरि कसरी गुजारा चलाउने भन्ने चिन्ताले सताउन थालेको किसानहरूको गुनासो छ। कृषि विकास उपशाखा दल्लीले कृषि प्राविधिक तथा प्रहरी मुचुल्का सहित क्षतिको विवरण बुझाउन किसानहरूलाई आग्रह गरेको छ। राहतको लागि पहल गर्न पीडितहरूले स्थानीय सरकारलाई अनुरोध गरेका छन्। वर्षभरि खान पुग्ने मकै सबै नष्ट भएपछि गाउँमा भोकमरी बन्ने चिन्ताले सताएको छ। हावाहुरीले मकै फालेको 8 दिनको धान 10-8 मुरी यहाँको क्षति, 10-8 मुरी माथिको क्षति। यो जग्गामा 12 मुरी मकै फल्थ्यो। 12 मुरी मकैको सबै क्षति गरिहालेपछि हामी यहाँबाट पछाडि क्या खाने क्या लाउने, साउनमा ढलेको घोगा त हुँदैन, हाम्रो खाने यति हो। 20-30 मुरी बराबर मकैको मेरो क्षति गराएर सम्पूर्ण अब सबैको त्यही नष्ट गराएको छ। म यसमा कसैले अब यताउता केही राहत दिन सक्छन् कि सक्दैन भन्ने अब सबै जनताहरू अपेक्षामा छन्। यही 20 गतेको हावाहुरीले क्षति भएको हो सबै। झान परिवार 6 जना। मकै त अब 15 मुरी फल्थ्यो, अब अहिले कहाँ 15 मुरी फल्यो, अहिले त अब गइसक्यो, भोगमारी पर्ने भयो। अहिले कृषकहरूलाई बाली बिमाको दायरामा ल्याउने र प्राकृतिक प्रकोपका कारण क्षति हुँदा पनि कृषकलाई समस्या नहुने व्यवस्था गर्ने भनेर सरकारले भनेको वर्ष भइसकेको छ। तर जाजरकोटको नलगाँड नगरपालिकाका हुरी पीडित जस्ता कृषकले भने समस्या आएपछि भोलि के खाएर बाँच्ने भन्ने चिन्तासँगै समस्या समाधानमा सरकारको मुख ताकेर बस्ने अवस्थाको अन्त्य हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। डडेलधुराको परशुराम नगरपालिकामा पर्ने रङ्गुन नदीमा पुल बन्न थालेपछि स्थानीयमा खुसी पलाएको थियो। 2074 सालमै निर्माण सम्पन्न गरिसक्ने पुल निर्माणको सम्झौता हुँदा खुसी भएका स्थानीय अहिलेसम्म पुल नबनेपछि निराश बनेका हुन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। 2071 असार 18 गते पुल निर्माणको ठेक्का सम्झौता हुँदा स्थानीयमा छुट्टै प्रकारको खुसी देखिएको थियो। नदीले दिएको दुःख पुल बनेपछि हट्ने आशा बोकेका स्थानीय बासिन्दा 5 वर्ष बितिसक्दा पनि पुल नबनेपछि अहिले निराश भएका छन्। पुल त राम्रो थियो, एकदमै जल्दी बनाइसके राम्रो हुन्थ्यो। यहाँबाट चाहिँ बच्चाहरू कटाल जान्छन्, त्यो खुलाले बिचमा समस्या छ। जति चाँडो भए त्यति राम्रो हुन्छ। 18 असार 2071 मा पुल निर्माणको ठेक्का जिम्मा पप्पू राजेन्द्र जेवीले पाएका थिए। तर 17 असार 2074 मा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भए पनि तोकिएको समयमा पुल निर्माण सम्पन्न हुने छाँटकाँट छैन। सडक डिभिजन कार्यालय कुलपाती अन्तर्गत रङ्गुन नदीमा निर्माणाधीन पुल निर्माणको ठेक्का डडेलधुरा जिल्लाकै परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद समेत संलग्न कम्पनीले निर्माणको जिम्मा पाए पनि स्थानीयले भने निर्माण कम्पनीले धोका दिएको आरोप लगाइरहेका छन्। पुल निर्माणको जिम्मा लिएका मेयर निर्वाचित भए पनि पुल भने अहिलेसम्म अलपत्र रहेको छ। कारणले हामीलाई समस्या भएको थियो। यसरी गाडमा बाइक हाल्नु परेको थियो, एकदम आपत थियो। 3 वर्ष जति भइसक्यो, अहिलेसम्म बनेको छैन। खोलामा बाइक हाल्नु परेको थियो। निर्माणको गति हेर्दा पुलबाट रङ्गुन नदीमा आवत जावत गर्न अझै वर्षौं लाग्ने स्थानीयको अनुमान छ। पुल नबन्दा परशुराम नगरपालिकाका दर्जनौं गाउँका सर्वसाधारण आफ्नो दैनिक कामका लागि जोखिम मोलेर रङ्गुन नदी तर्नुपर्ने बाध्यतामा छन्। परशुराम नगरपालिकाको कटाल, रजेउडा, शीर्ष, परिगाउँ, सिमल्टा लगायतका गाउँका स्थानीय तथा विद्यालय जाने बालबालिका समेत ज्यान जोखिममा राखेर नदी तरिरहेका छन्। 3 वर्षमै सौदे काम हुने अहिलेसम्म यो पुलै बनिसकेको छैन। हामीलाई रङ्गुन आइरहेको छ। यहाँ 5 वर्ष भयो अहिलेसम्म पुलै बनेको छैन। हामीलाई समस्या यति नै जसरी भए पनि छिटो यो बनिदिएपछि हामीलाई सजिलो हुने। निर्माणको जिम्मा लिएका कम्पनीले तत्काल पुलको काम सक्नुपर्ने र आम जनतालाई भइरहेको दुःखबाट मुक्ति दिनुपर्ने स्थानीय बासिन्दा रामसिंह धामीको भनाइ छ। राज्यले यसको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हो मेरो आफ्नो मान्यता। अनि बाँकी यो ठेकेदार कम्पनीले पनि छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ। म्याद कति थपिया छ, म्याद कति छ, के यी बाँकी कुराहरू राज्यको नियमानुसार राज्यले यसको बारेमा चाहिँ
यसमा ध्यान दिनुपर्छ। मोटरवेल ब्रिज प्रविधिबाट निर्माण भइरहेको पुलको 255 मिटर लम्बाइ रहेको छ भने सुरुको बजेट लागत 12 करोड 28 लाख 81 हजार रहेको थियो। पटक पटक सम्झौता थप्दै गरेको भए पनि थपेको समयमा समेत पुल निर्माण सम्पन्न हुन सकेको छैन। पुल नहुँदा डडेलधुरामा पछिल्ला 5 वर्षमा 12 जनाको मृत्यु भइसकेको छ। भित्री मधेस क्षेत्रमा पर्ने महाकाली, रंगुन, पन्तुरा र साँदनी खोलाले बगाउँदा 2071 साल यता 7 पुरुष र 5 महिला गरी 12 जनाले ज्यान गुमाएका छन्। डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रको सबैभन्दा ठूलो रंगुन नदीमा पुल नबन्दा परेको समस्या समाधान गर्न जिल्ला प्रशासनले कडाई गर्नुपर्ने हो, तर विपदमा उद्धारका लागि समेत कठिनाई हुने गरेको भन्दै आफै गुनासो गरिरहेको छ। जनतालाई सहज रूपमा ओहोर दोहोर गर्न र सडक यातायातलाई नियमित सञ्चालनका लागि मोटरवेल पुल निर्माण गर्न सरकारले लगानी गरेको छ, तर सरकारको लगानी समेत सम्बन्धित निर्माण कम्पनीले अर्थहीन बनाइदिएका छन्, जसका कारण स्थानीय भने समस्यामै बस्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। भूकम्पका दृष्टिले मुलुक टाइम बममाथि रहेको भन्दै समयमा आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। आज काठमाडौँमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यशालामा विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। भूकम्पको जोखिमका दृष्टिले नेपाल विश्वमा 11औं स्थानमा रहेको जानकारी हुँदाहुँदै पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीलाई बेवास्ता गरिएको भन्दै विज्ञहरूले तत्काल पूर्व तयारी थाल्न सरकारलाई सचेत गराएका छन्। भित्रको स्ट्यान्डर्ड त्यसको चाहिँ के भन्दाखेरि चेकलिस्टभित्र चाउचाउ मात्रै परेर हुन्छ। त्यसको एउटा स्ट्यान्डर्ड राहतको डिस्ट्रिब्युसनभित्र, रिलिफको सामग्रीभित्र यो चिज पर्ने भन्ने कुरा हुनु पऱ्यो। यस्तो चिज एउटाले वितरण गर्ने, यस्तो चिज अर्कोले वितरण गर्ने, त्योभन्दा फरक चिज अर्कोले वितरण गर्ने भन्ने खालको कुराको कामको पहिले व्यवस्था हुन्छ। नेपालको भौगर्भिक बनोटको साथै करिडोर सडकका नाममा नदी नाला मिचेर बनाइएका संरचना, इन्जिनियरिङ अध्ययन बिनाको सडक निर्माण, अव्यवस्थित र असुरक्षित बस्ती र सहर विस्तार लगायतले बाढी पहिरो जस्तो विपद निम्तने गरेको भन्दै उहाँले सुरक्षित बसोबासको प्रबन्ध मिलाउनेतर्फ सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विपदपछि खोज र उद्धारलाई भन्दा राहत वितरणलाई प्राथमिकता दिने गरिएको र तत्कालीन आवश्यकताका सूची अनुसार राहत वितरण हुन नसकेको पनि गुनासो गर्नुभयो। कार्यक्रममा सहभागीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि स्पष्ट कार्य योजना र पर्याप्त लगानी गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। तपाईँ हवाई यात्रा कति गर्नुहुन्छ? तपाईँले हवाई यात्राका क्रममा काट्ने टिकटमा कुन कुन शीर्षकमा के कति शुल्क तिर्नुहुन्छ थाहा छ? पक्कै पनि तपाईँ हामी हवाई टिकटमा लाग्ने अलग अलग दस्तुरका विषयमा अनभिज्ञ छौँ, किनकि नागरिक उड्डयन प्राधिकरण, विमानस्थल कार्यालय, विमानस्थल विकास शुल्क, पर्यटन सेवा शुल्क, इन्धन शुल्क जस्ता अनेकौं शीर्षकमा टिकटमै एकमुष्ट भाडा तिर्ने गरेका छौँ, जसको उपयोगितामाथि कहिल्यै बहस भएको छैन। अन्जना लामिछानेको रिपोर्ट। आर्थिक वर्ष 2071-72 देखि निरन्तर विमानस्थलबाट बाहिरिने प्रत्येक यात्रुबाट 1000 विमानस्थल विकास शुल्क उठाउँदै आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले शुल्क उठाउने समय सकिएपछि पुनः थप 5 वर्ष शुल्क उठाउन सम्बद्ध निकायबाट स्वीकृति लिएको छ। विमानस्थलबाट बाहिरिने प्रत्येक यात्रुबाट विमानस्थल शुल्क बापत 1000 रुपैयाँ उठाउने अधिकार यसअघि असार मसान्तमै सकिएपछि पुनः मन्त्री परिषदको निर्णय अनुसार विमानस्थल विकास शुल्क उठाउन थालेको हो। यही शीर्षकमा वार्षिक औसत झण्डै 3 अर्ब सङ्कलन गरिरहेको प्राधिकरणले 5 वर्षको अवधिमा झण्डै 11 अर्ब सङ्कलन गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2067 अन्तर्राष्ट्रिय उडान गर्ने प्रत्येक यात्रुबाट रु 1000 मूल्य वृद्धि कर सहित उठाउन पाउने व्यवस्था छ। त्यही अनुसार चाहिँ नि प्राधिकरणले उठाइरहेको छ। त्यो रकम चाहिँ नि हामीले प्राधिकरणको सामा ब्याज भुक्तानी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको लागि खर्च गरिरहेको छ।
प्राधिकरणका अनुसार एडीएफ बापत उठेको करिब 4 अर्ब 5 वर्षको अवधिमा विमानस्थलको स्तर उन्नतिमा खर्च भएको छ। त्रिभुवन विमानस्थलभित्र कुर्सी, साजसज्जा, सरसफाई र भौतिक पूर्वाधार अभिवृद्धि, धावन मार्ग पुनर्निर्माणमा यही कोषको रकम खर्च भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। यो पैसा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकासमा नै खर्च भएको छ। जुलाईदेखि चाहिँ जुन हाम्रो यहाँ रिहाबको काम भयो एयरपोर्टको, त्यो पनि यसै अन्तर्गतको पैसा अन्तर्गत भएको कामहरू हो। जस्तो अहिले एनसीबी 1, 2, 3 भनेर हामीले जुन कामहरू गरिरहेछौँ, जस्तो स्ट्रायल जोन नयाँ बनाउने, फेरि रनवे ट्याक्सीवे हामीले मेन्टेन गर्ने, एप्रोन मेन्टेन गर्ने कुराहरू एडीएफबाट नै सञ्चालित भएको कुराहरू हो र एडीएफको पैसाले नै हामीले गरे हौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने 2 वर्षभन्दा माथिका जुनसुकै यात्रुले विगत 5 वर्षदेखि 1000 रुपैयाँ तिर्दै आएका छन्। यही शुल्क जम्मा भएको खाताबाट प्राधिकरणले विमानस्थलको विद्यमान धावन मार्ग पुनर्स्थापना गरी नयाँ बनाउन 3 अर्ब 75 करोड बजेट छुट्याएको छ। विमानस्थल मर्मत र स्तर उन्नतिसँगै कोषमा रकम रित्तिएकाले थप रकम सङ्कलनका लागि यो शुल्कलाई निरन्तरता दिएको प्राधिकरणको भनाइ छ। गत आर्थिक वर्षमा एडीएफ शीर्षकमा 2 अर्ब 64 करोड 50 लाख रुपैयाँ सङ्कलन भएको थियो। विमानस्थल विकास शुल्क यात्रुको सेवा सुविधाका लागि खर्च गर्न नसके यो कोषको पैसा सरकारले फिर्ता लैजाने शर्त छ। यस्तै विमानस्थल शुल्क प्रति यात्रु 200 रुपैयाँ, सबै विदेशीसँग 1000 रुपैयाँ, पर्यटन सेवा शुल्क, भाडा बाहेकको इन्धन शुल्क सहित विभिन्न शीर्षकमा यात्रुसँग टिकटमै एकमुष्ट असुल्ने गरिएको शुल्क बापतको रकम कुन निकायले कति उठाउँछन् र कसरी खर्चिरहेका छन् भन्ने सबै अपारदर्शी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्रामपछि हङकङको प्रदर्शनलाई रोक्न चीनद्वारा सेना परिचालन, सेन्जेन सहरमा हतियार सहितका चिनिया सशस्त्र प्रहरी बलका सेना तैनात र पाहुना टोली अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपालको शानदार जित, अफगानिस्तान 3-2 को सेटमा पराजित। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज जनै पूर्णिमा तथा रक्षाबन्धन मुलुकभर मनाइयो। काठमाडौँको पशुपति लगायतका धार्मिक स्थलमा भक्तजनहरूको भिड, तराईमा राखी पर्व। प्रधानमन्त्री एवं अध्यक्ष ओली बिरामी भएका कारण सत्तारूढ नेकपाको सचिवालय बैठक आज पनि स्थगित। शुक्रबार दिउँसो 3 बजे बस्ने। गत फागुनको हावाहुरीले घरबारविहीन भएका 12 का पीडितहरू अझै पनि पालमुनिको बासमा। जाजरकोटमा 700 हेक्टर जमिनको मकै बाली नष्ट। हङकङको प्रदर्शनलाई रोक्न चीनद्वारा सेना परिचालन, सेन्जेन सहरमा हतियार सहितका चिनिया सशस्त्र प्रहरी बलका सेना तैनात र पाहुना टोली अफगानिस्तान विरुद्धको दोस्रो मैत्रीपूर्ण भलिबलमा नेपालको शानदार जित, अफगानिस्तान 3-2 को सेटमा पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।